नमस्ते सबैजनालाई, म राजीव ख्याजु र आजदेखि चाहिँ हामीहरू के गर्छौं भन्दाखेरि फेसबुक एड्स को पुरै जानकारी चाहिँ तपाईले पाउनुहुनेछ। सो त्यो जानु भन्दा अगाडि चाहिँ मेरो बारेमा चाहिँ के कुरा चाहिँ तपाईले थाहा पाउनु भयो भने चाहिँ तपाईले चाहिँ कोसँग सिक्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ। सो म चाहिँ राजीव ख्याजु र मैले चाहिँ डिजिटल मार्केटिङ 1 इयर क्रस भइसक्यो मैले गरिरहेको चाहिँ। र मैले यो डिजिटल मार्केटिङ चाहिँ कसरी स्टार्ट गरे भन्दाखेरि फर्स्टमा चाहिँ मैले युट्युबमा र फेसबुकमा चाहिँ डिजिटल मार्केटिङ जस्तो चीज पनि रहेछ भनेर चाहिँ मलाई डिस्कभर गरे र त्यसपछि चाहिँ मलाई अझ त्यसको बारेमा चाहिँ कुराहरू जान्न मन लागेर मैले चाहिँ त्यसको बारेमा रिसर्च गरे र रिसर्च गरिसकेपछि मैले फाइनली साग्दु युनिभर्सिटी जुन चाहिँ 20 डेजको कोर्स थियो मैले चाहिँ त्यो लिए र त्यहाँबाट चाहिँ मैले धेरै कुरा सिके र मैले एक्सपेरिमेन्ट गर्दा गर्दै अलमोस्ट $50 जति चाहिँ मैले एक्सपेरिमेन्टमै मैले सकाए र त्यहाँबाट मैले धेरै कुरा सिकिसकेपछि आफ्नो नलेजलाई अझ बढाउनको लागि मैले चाहिँ WS क्यूब टेक जुन चाहिँ इन्डियन युट्युब च्यानल हो सो त्यहाँबाट पनि मैले सर्टिफिकेसन कोर्सको रूपमा मैले त्यहाँबाट पनि धेरै कुराहरू सिकेको छु र त्यही कुरालाई मैले इम्प्लिमेन्ट गर्दा गर्दै अहिले रिसेन्टली चाहिँ मैले डिजिटल गोर्खामा चाहिँ मैले एडमिसन जसरी अनलाइन कोर्स चाहिँ मैले लिएको छु। सो यसपछि पनि मेरो डिजिटल मार्केटिङ सम्बन्धी नै विदेशी कोर्सहरू पनि लिने प्लान छ। आज चाहिँ हामीहरू फेसबुक एड्स को फुल कोर्स को रूपमा हामीहरू जानेछौं। सो यो कोर्स चाहिँ कस्तोको लागि हो भन्दाखेरि जसलाई चाहिँ फेसबुकमा एड रन गर्न मन छ र आफ्नो बिजनेस छ र अनलाइन बिजनेसमा ट्रान्सफर गर्न मन छ भने तिनीहरुको लागि चाहिँ यो कोर्स हो। यो कोर्स चाहिँ फ्री हुनेवाला छ तर तपाईको टाइमको भ्यालु चाहिँ जुन चाहिँ भ्यालु छ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ मैले यो कोर्सलाई चाहिँ क्वालिटेटिभ र इन्फर्मेटिभ तरिकाले चाहिँ मैले डिजाइन गरेको छु र यो कोर्समा चाहिँ प्र्याक्टिकल धेरै हुनेछ, थ्योरी अलमोस्ट 1% जति हुनेछ। हामीहरू सुरु गर्छौं। प्रोफाइलमा चाहिँ तपाईले पर्सनल इन्फर्मेसनहरु शेयर गर्नुहुन्छ जस्तै कि मेरो इन्ट्रेस्ट के हो, मेरो हबी के हो र मेरो एड्रेस र अरु बायो चीजहरु चाहिँ त्यसमा चाहिँ शेयर गर्ने गरिन्छ। एक्जाम्पलको लागि यो मान्छेको चाहिँ अनिका शेरहुड छ र उ चाहिँ फ्यासन इन्फ्लुएन्सर हो र तलतिर चाहिँ उसको बायोको बारेमा चाहिँ सम्पूर्ण कुराहरु लेखेको छ। र नेक्स्ट एक्जाम्पल मोली ब्राडसो को बारेमा पनि आफ्नो बायो र उले के काम गर्छ त्यसको बारेमा सम्पूर्ण कुरा लेखेको छ र थर्डमा पनि सोशल म्यानेजर हो रे र उसको बायोको बारेमा सबै कुरा लेखेको छ। अब चाहिँ हामीहरू यही कुरा चाहिँ प्र्याक्टिकली कसरी चाहिँ इम्प्लिमेन्ट भएको छ हामीहरू हेर्छौं। तपाईले फेसबुक खोल्नु भइसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ र यहाँतिर जुन चाहिँ इवर ख्याजु भन्ने मेरो प्रोफाइलमा जान्छु र प्रोफाइलमा चाहिँ तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि फर्स्टमा त आफ्नो नाम, फ्रेन्ड्सको लिस्टहरु र तपाईको प्रोफाइल पिक्चर या माथितिर कभर पिक्चर देख्न सक्नुहुन्छ र तपाईले चाहिँ इन्ट्रो जुन चाहिँ एडिट बायो सो यसमा चाहिँ तपाईले आफ्नो बारेमा चाहिँ तपाईले यहाँतिर लेख्न सक्नुहुन्छ। जस्तै कि म भिडियो एडिटर र डिजिटल मार्केटर हो भने मैले यहाँतिर यसरी लेख्न सक्छु र सेभ गर्न सक्छु र तलतिर तपाईले एडिट डिटेल्स सो आफ्नो वर्कस्पेसको लागि, एड हाई स्कुलको लागि, एड कलेजेस जुन चाहिँ पर्सनल इन्फर्मेसनहरु हुन्छ सो यसमा चाहिँ तपाईले हाल्न सक्नुहुन्छ र तलतिर रहेको छ एड हबीज। हबीज चाहिँ के छ तपाईको यसरी चुज गरेर राख्न सक्नुहुन्छ र तपाईले फिचरहरु पनि यसरी एड गर्न सक्नुहुन्छ। जस्तै कि मैले यो एड गरे सो तपाईले आफ्नो बायोलाई चाहिँ अप्टिमाइज गरेर जस्तै कि इन्ट्रोमा चाहिँ तपाईले के लेख्न चाहनुहुन्छ तपाईले त्यो लेख्नुस् र तपाईले तपाईको हबी के हो र तपाईले केही कलेक्सनहरु पनि यहाँतिर हाल्न सक्नुहुन्छ र तपाईको यो कभर इमेजलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ एडिट कभर फोटोबाट अपलोड गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले यो हाल्दे
र सेभ चेन्जेस गरिदिन्छु र तपाईले प्रोफाइल पिक्चर पनि यसरी अपलोड फोटोमा गएर यसरी हाल्न सक्नुहुन्छ। र तपाईले डिस्क्रिप्सन पनि यसरी हाल्न सक्नुहुन्छ। सो यो चाहिँ एकदम सिम्पल कुरा हो। प्रोफाइल भनेको चाहिँ पर्सनल इन्फर्मेसन चाहिँ शेयर गर्ने ठाउँ हो। अब चाहिँ हामीहरू पेजेस चाहिँ के हो जुन चाहिँ हामीले पनि क्रिएट गरे हुन सक्छ। सो पेजेस भनेको चाहिँ एउटा प्रोफाइलमा चाहिँ अलमोस्ट 5000 फ्रेन्ड्सहरुको लिमिट हुन्छ, तर पेजेसहरुमा चाहिँ 5000 भन्दा बढी तपाईले चाहिँ आफ्नो फ्रेन्ड्स होस् या बिजनेस पर्पजको लागि चाहिँ तपाईले पेज चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। सो यहाँतिर के भनेको छ भन्दाखेरि यु मस्ट ह्याभ अ प्रोफाइल टु क्रिएट अ पेज अर हेल्प वान भनेछ। तपाईलाई चाहिँ एउटा प्रोफाइल चाहिन्छ जुन चाहिँ अघि नै हामीले कुरा गरेका थियौं। त्यो भइसकेपछि तपाईले पेज चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सो पेजेस आर one place on Facebook where creators, public figures, business, brands, organizations, charities can connect with their fans or customers. तपाईले चाहिँ पेज चाहिँ किन क्रिएट गर्नुहुन्छ भन्दाखेरि तपाईको बिजनेसलाई प्रमोट गर्नको लागि, तपाईको बिजनेस र तपाईको कस्टमरको कनेक्सन बनाउनको लागि चाहिँ पेज चाहिँ एकदम हेल्प हुन्छ। सो त्यसैले चाहिँ हामीले पेज चाहिँ क्रिएट गर्नुपर्छ। प्र्याक्टिकली पनि हेर्छौं। मैले यहाँतिर पेजहरु क्रिएट गराएको छु, जस्तै कि मार्ट भन्ने पेज चाहिँ मैले क्रिएट गराएको छु। सो यसमा अहिले चाहिँ 31 लाइक्स छ, 32 फलोअर्स छ र यो माथिको कभर इमेज भन्छ र यो प्रोफाइल पिक्चर जुन चाहिँ तपाईले प्रोफाइलमा चाहिँ जसरी पर्सनल इन्फर्मेसन शेयर गर्नु भएको छ, तपाईले चाहिँ यहाँ चाहिँ आफ्नो बिजनेसको सम्बन्धी चाहिँ तपाईले इन्फर्मेसन चाहिँ शेयर गर्नुपर्ने हुन्छ। सो दैट धेरै मान्छेहरुले चाहिँ तपाईको कस्तो बिजनेस हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। एक्जाम्पलको लागि मैले यो कभर इमेज मैले हालेको छु। सो कभर फोटोमा चाहिँ मेरो ब्लुटुथ स्पिकरको इमेज हालेको छु, टेक्स्ट हालेको छु। सो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि मेरो चाहिँ इयरपड बिजनेस छ अथवा इयरपड कम्पनी छ भन्ने चाहिँ उनीहरुको माइन्डसेट हुन्छ। र यहाँतिर तपाईले यसरी अप्टिमाइज पोस्टहरु पनि गर्न सक्नुहुन्छ। सो यो पोस्टहरु चाहिँ मैले कहाँबाट गरे तपाईहरुलाई चाहिँ म भन्ने छु। सो पेज भनेको चाहिँ कुनै पनि बिजनेस प्रमोट गर्नको लागि अथवा तपाईको पर्सनल ब्रान्डिङको लागि पनि हुन सक्छ, तपाईको फलोअर बढाउनको लागि तपाईले चाहिँ एउटा अप्टिमाइज तरिकाले चाहिँ पेजबाट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी कुरा गर्छौं ग्रुप्स चाहिँ के हो। ग्रुप्स भनेको चाहिँ जहाँ चाहिँ तपाईले एक अर्कालाई चाहिँ कम्युनिकेट गर्नुहुन्छ, कम्युनिकेट अबाउट देयर इन्ट्रेस्ट। जस्तै कि तपाईलाई फुटबलको इन्ट्रेस्ट छ भने तपाईले चाहिँ फुटबलको ग्रुपमा चाहिँ तपाईले जोइन गर्नुहुन्छ र त्यो ग्रुपमा जोइन गरिसकेपछि तपाईको जुन चाहिँ फिडमा जुन चाहिँ तपाईले स्क्रोल गर्ने मेन होममा चाहिँ फुटबलको मात्र तपाईको पुरै एल्गोरिथम अनुसार चाहिँ तपाईको देखाउँछ। सो तपाईले आफ्नो फ्यामिलीको रियुनियनको लागि, टिमको लागि फेसबुक ग्रुप चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू ग्रुप चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीहरू हेर्छौं। एक्जाम्पलको लागि यहाँ माथितिर म ग्रुपमा जान्छु र एउटा ग्रुप छ क्यानभा एन्ड फाइबर कम्युनिटी भनेछ। सो यो चाहिँ एउटा ग्रुप भयो, 35.7K मेम्बर्सहरु छ। यसमा चाहिँ सबै ग्राफिक डिजाइनरहरु, क्यानभा युज गर्नेहरु चाहिँ यसमा चाहिँ आउँछ। उनीहरुको इन्ट्रेस्ट भएको जुन ग्रुपमा छ उनीहरु चाहिँ त्यही ग्रुपमा चाहिँ इन्टर हुन्छ भन्ने कुरा हो। सो तपाईले पेज क्रिएट गर्ने चाहिँ कसरी हो त? पेज क्रिएट गर्नको लागि यो सी मोरमा तपाईले क्लिक गर्नुस् र यहाँतिर पेजेस भन्ने छ। पेजेसमा गइसकेपछि तपाईले लेफ्ट साइडमा क्रिएट न्यू पेजमा चाहिँ तपाईले क्लिक गर्नुस् र तपाईले पेजको नाम राख्नुस्। एक्जाम्पलको लागि मेरो पेजको नाम चाहिँ मैले डिजिटल मार्कर भनेर राखे। त्यसपछि मेरो क्याटेगोरी तपाईको कुन क्याटेगोरीमा पर्छ, जस्तै कि मेरो डिजिटल क्रिएटर पनि हुन सक्छ, सोशल मिडिया एजेन्सी पनि हुन सक्छ। तपाईले चाहिँ तीनवटा चाहिँ तपाईले यसरी हाल्न सक्नुहुन्छ। सो तीनवटा चाहिँ तपाईलाई हाल्न दिन्छ र तपाईले
डिस्क्रिप्सन बायो भनेको चाहिँ डिस्क्रिप्सन हो। सो तपाईले डिस्क्रिप्सन सो तपाईले चाहिँ यसको बारेमा चाहिँ के कुराहरू यहाँतिर यसरी लेख्न सक्नुहुन्छ, जस्तै कि डिजिटल मार्केटिङ एजेन्सी भनेर लेखिदिन्छु र यहाँतिर तपाईले क्रिएट पेजमा तपाईले क्लिक गर्नुस् र पेज क्रिएट गरिसकेपछि तपाईको कन्ट्याक्ट नम्बर वेबसाइट छ भने तपाईले वेबसाइट हाल्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले आफ्नो वेबसाइट हाल्छु। तपाईले फोन नम्बर हाल्न सक्नुहुन्छ, इमेल पनि हाल्न सक्नुहुन्छ। हाल्नु भइसकेपछि आफ्नो नम्बर हाल्नुस् र नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि तपाईले यहाँतिर एड प्रोफाइल यसरी हाल्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले यो हाल्दिन्छु र तपाईले कभर इमेज मैले चाहिँ अहिले यो हाल्दिन्छु। तपाईले यसरी मिलाउन नि सक्नुहुन्छ र तपाईले चाहिँ मोबाइलबाट चाहिँ कसरी देखिन्छ र तपाईको डेस्कटपमा चाहिँ कसरी देखिन्छ तपाईले हेर्न सक्नुहुन्छ। र हामीहरु नेक्स्ट गर्छौं। नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो फ्रेन्ड्सहरुलाई चाहिँ यसरी इन्भाइट गर्न सक्नुहुन्छ र हामीहरु नेक्स्ट गर्छौं र डन गर्दिन्छौं। सो तपाईको पेज चाहिँ क्रिएट भएको छ। एकदम पेज क्रिएट गर्नको लागि एकदम सजिलो छ। सो तपाईले पनि यो प्रोसेस युज गरेर तपाईले क्रिएट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु ग्रुप चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा हामीहरु हेर्छौं। ग्रुपलाई हामीले क्रिएट गर्नको लागि हामीहरु ग्रुपमा जान्छौं र यहाँतिर क्रिएट न्यू ग्रुपमा जान्छौं र ग्रुपको नाम चाहिँ तपाईले हाल्नुस्, जस्तै कि डिजिटल मार्कर भनेर हाले र तपाईले पब्लिक हाल्ने हो कि प्राइभेट हाल्ने हो तपाईले चुज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ पब्लिक हाल्दिन्छु र क्रिएट गर्दिन्छु। सो क्रिएट गर्नेबित्तिकै तपाईले यहाँतिरबाट आफ्नो कभर इमेज चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ र तपाईले डिफरेन्ट फ्रेन्ड्सहरुलाई चाहिँ तपाईले यहाँबाट इन्भाइट पनि गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म यसरी हाल्दिन्छु। सो तपाईले चाहिँ आज पेज पनि क्रिएट गर्न सिक्नुभयो अनि तपाईले ग्रुप पनि क्रिएट गर्न सिक्नुभयो। सो आजको भिडियो चाहिँ तपाईलाई इन्फर्मेटिभ लाग्यो भने तपाईले यो भिडियोमा चाहिँ लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। हामीहरु अर्को भिडियोमा चाहिँ फेरि पनि यो कोर्सको बारेमा चाहिँ हामीहरु कन्टिन्यू गर्दै जानेछौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।